नमस्कार साथीहरु, म राजु पौडेल। शेयरसँग सम्बन्धित ज्ञान र बीमासँग सम्बन्धित ज्ञानहरु आफूले पनि सिक्ने र तपाईहरुलाई पनि सिकाउने अभियान अन्तर्गत आज पनि म तपाईहरुलाई हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई मेरो लगानी डाटा एनालाइटिक्सका विभिन्न फिचरहरुको बारेमा जानकारी दिने उद्देश्यले विभिन्न पाठहरु लिएर तपाईहरु समक्ष प्रस्तुत हुँदै आइराखेको छु र आज म तपाईहरुलाई यो मेरो लगानी डाटा एनालाइटिक्स मा गएर विभिन्न शेयर बजारमा कारोबार हुने कम्पनीहरुको कम्पेरेटिभ स्टडी कसरी गर्न सकिन्छ, जस्तै एनआईसी एशिया र नबिल बैंकको कसरी कम्पेरेटिभ स्टडी गर्न सकिन्छ, त्यसैगरी छिमेकी लघुवित्त र स्वावलम्बन लघुवित्तको कसरी कम्पेरेटिभ स्टडी गर्न सकिन्छ, त्यसैगरी एनएमबी बैंक र पीसीबीएल बैंकको कसरी कम्पेरेटिभ स्टडी गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिने उद्देश्यले यो भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। हाम्रो यो च्यानलमा तपाईहरु पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हामीलाई अझ प्रोत्साहन गर्नको लागि, हौसला दिनको लागि तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्न नभुल्नुहोला र साथै आगामी दिनमा यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरु हेर्न चाहनुहुन्छ भने सँगै रहेको बेल बटनमा पनि एक क्लिक गर्न नभुल्नुहोला। अब सर्वप्रथम तपाईहरु कुनै पनि ब्राउजर खोलेर यहाँ जानुस् र गुगल सर्चमा गएर तपाईहरुले मेरो लगानी डाटा एनालाइटिक्स भन्ने टाइप्स गर्नुस्। यो मेरो लगानी डाटा एनालाइटिक्सको वेबसाइटको लिंक मैले तलको राखिदिने छु, त्यहाँबाट पनि तपाईहरुले डाइरेक्ट लिंकमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुनेछ। म यहाँ क्लिक गरेर अगाडि बढ्दै छु। अब तपाईहरु धेरै लगानीकर्ता साथीहरुले यो डाटा एनालाइटिक्स प्याकेज कसरी लिने हो भनेर जुन एउटा जिज्ञासा राख्नु भएको छ, त्यो जिज्ञासा पनि म मेटाउन चाहन्छु। त्यो मेरो लगानी डाटा एनालाइटिक्सको यो वेबसाइट खुलिसकेपछि यहाँनेर तपाईहरुको ड्याशबोर्ड न्यू भनेर क्लिक गरिराखेको छ, त्यहाँ गएर तपाईहरुले क्लिक गर्न सक्नुहुन्छ। त्यहाँ गएर क्लिक गरेर तपाईहरु अगाडि बढ्नुहोस्। अगाडि बढिसकेपछि अब तपाईहरुको सामुन्ने एउटा नयाँ पेज खुल्ने छ, यस्तो प्रकारको ड्याशबोर्ड खुल्ने छ डाटा एनालाइटिक्सको यो मेरो लगानीको ड्याशबोर्ड। त्यस ड्याशबोर्ड मध्ये तपाईहरुले अब यहाँ विभिन्न फिचरहरु छन्, ती फिचरहरु मध्ये हामी डाटा एनालाइटिक्समा जाने हो, डाटा एनालाइटिक्समा क्लिक गरेर अगाडि बढ्ने हो र यसलाई हामीले लगइन गर्ने हो। अब यहाँ जस्ट जोइनमा क्लिक गर्नुहोस्। म अलरेडी जोइन भइसकेको हुनाले यहाँ जोइन भनेर आइराखेको छ। तपाईहरुले यहाँ गएर क्लिक गरिसकेपछि एउटा नयाँ पेज खोल्ने छ, जुन पेजमा तपाईहरुको प्याकेज देखाउने छ, कुन प्याकेज लिने हो। यो यसको प्याकेजमा 3500 को वार्षिक प्याकेज पनि छ, 6 महिनाको 2000 को प्याकेज पनि छ, 1 महिनाको 400 को प्याकेज पनि छ र 12 रुपैयाँको प्याकेज, 3 दिनको 12 रुपैयाँको प्याकेज पनि छ। तपाईले कुन प्याकेज लियो त्यो प्याकेजमा क्लिक गर्नुहोस्। जस्तै मैले यहाँ जोइन नाउमा क्लिक गरिसकेँ। अब अगाडि बढ्दै छु म। अब तपाईहरुले त्यो प्याकेज लिनु भन्दा अगाडि आफू यो यहाँ एउटा लगइन गर्नुपर्ने हुन्छ। तपाईहरुले लगइन विभिन्न तरिकाहरुबाट गर्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईको इमेल एड्रेस राखेर नयाँ पिन कोड अथवा पासवर्ड राखेर पनि लगइन गर्न सक्नुहुन्छ, होइन डाइरेक्ट फेसबुकबाट पनि लगइन गर्न सक्नुहुन्छ, गुगल अकाउन्टबाट पनि लगइन गर्न सक्नुहुन्छ। मैले अलरेडी एउटा पासपोर्ट राखिसकेको छु, त्यसकारण मैले यही पासपोर्ट हालेर लगइन गरेँ र मैले एउटा पिन नम्बर राखेको छु, 4 अङ्कको त्यो पिन नम्बर राखेर मैले यहाँ लगइन गरेँ। लगइन गरिसकेपछि अब तपाईहरुको अगाडि एउटा प्याकेजहरु आउने छन्, जुन प्याकेज मैले अगाडि नै भने तपाईहरुले ई सेवाबाट अथवा कनेक्ट आईपीएस बाट पैसा तिरेर त्यो प्याकेज एक्टिभ गराउन सक्नुहुन्छ र यहाँबाट तपाईहरु अब डाटा एनालाइटिक्समा लेट्स गो मा जान सक्नुहुनेछ। अब म तपाईहरु यो पेजमा गइसकेपछि आज तपाईहरुलाई मैले जानकारी दिन गइराखेको जानकारीमूलक भिडियोमा कम्पेरेटिभ स्टडी कसरी गर्ने भन्ने बारेमा जानकारी दिन गइराखेको छु। त्यसको लागि तपाईहरु फन्डामेन्टल एनालाइसिसमा जानुपर्ने हुन्छ। त्यसभन्दा अगाडि म तपाईहरुलाई यो मार्केट समरीको बारेमा पनि जानकारी गराउन चाहन्छु। जस्तै हिजोको दिनमा शेयर बजारमा कारोबार भएका विभिन्न कम्पनीहरु मध्ये टप गेनर कम्पनी कुन हुन् भनेर तपाईहरुले यहाँबाट हेर्न सक्नुहुनेछ। जस्तै हिजो बीबीसी भनेको यो विशाल बजार कम्पनी नम्बर 1 मा टप गेनर, जसले सर्किट हानेको थियो, यो 10% ले बढेर। त्यसैगरी एसजीआई भन्ने यो सानीमा जनरल इन्स्योरेन्स कम्पनी जो हिजो मात्र शेयर बजारमा ओपनिङ सुरु भएको थियो यसको कारोबार, यसले पनि टप गेनरको नम्बर 2 मा परेको छ। यो केपीसीएल, पीपीसीएल, एनओएल यस्ता कम्पनीहरु हिजो टप गेनरमा परेका थिए भने टप लुजरमा
कुन कम्पनी परेका थिए भनेर तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै यो कम्पनी परेको रहेछ, आरबिसिएल प्रोमोटर परेको रहेछ। यी विभिन्न कम्पनीहरु जुन यो रातोमा देखाइएको छ यी टप लुजरमा परे भनेर तपाईहरुले बुझ्नु पर्यो। मस्ट एक्टिभ सेक्टर हिजो कुन सेक्टर बढी एक्टिभ थियो भन्दा कमर्सियल बैंक 1 नम्बरमा रहेछ, हाइड्रो पावर 2 नम्बरमा रहेछ, माइक्रो फाइनान्स 3 नम्बरमा रहेछ, नन लाइफ 4 नम्बरमा रहेछ, अदर 5 मा र लाइफ 6 नम्बरमा रहेछ। यसरी तपाईहरुले यहाँ मस्ट एक्टिभ सेक्टर पनि हेर्न सक्नुहुन्छ। यहाँबाट मस्ट एक्टिभ स्टक, अब कुन स्टक बढी एक्टिभ थियो भनेर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै हिजो पीसीबीएल 1 नम्बर एक्टिभ स्टकमा देखियो भने एकेपीएल 2 नम्बरमा देखियो, एनटीसी 3 नम्बरमा देखियो, अपी पावर 4 नम्बरमा देखियो। यसरी कुन सेक्टर हिजो मस्ट एक्टिभ स्टकमा थिए भनेर तपाईहरुले सजिलैसँग अध्ययन गर्न सक्नुहुनेछ। यहाँ गएर मार्केट समरीमा जानुहोस् र यहाँ टप गेनर, टप लुजर र मस्ट एक्टिभ सेक्टरलाई हेर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई फन्डामेन्टल एनालाइटिक्समा गएर यहाँ विभिन्न फिचरहरु छन्। ती फिचरहरु मध्ये आज म तपाईहरुलाई जानकारी दिन गइराखेको कम्परेटिभ एनालाइसिस, कम्परेटिभ स्टडी कसरी गर्ने अब कम्पनीहरुको बारेमा। विभिन्न कम्पनीहरु जो शेयर बजारमा कारोबार हुन्छन्, जस्तै तपाईले कुन सेक्टरको कम्परेटिभ स्टडी गर्ने त्यो सेक्टर छान्नुस्। मैले जस्तै कमर्सियल बैंकको कम्परेटिभ स्टडी गर्न गइराखेको छु। कुन फिजिकल इयरको कम्परेटिभ स्टडी गर्ने हो 76 77 को मैले गर्न गइराखेको छु। क्वार्टर कुन क्वार्टर हो, फोर्थ क्वार्टर को मैले गर्न गइराखेको छु र कम्पनीको यहाँ सिम्बल हाल्नुस्। जस्तै मैले यहाँ एनएमबी बैंक र एनएमबी बैंक हानिसकेपछि सिलेक्टमा क्लिक गर्नुस्। त्यसपछि अर्को कुन कम्पनीसँग यसको कम्परेटिभ स्टडी गर्ने हो भनेर म यहाँ हान्छु पीसीबीएल कम्पनी सिलेक्ट गरेर मैले अब यहाँ सिलेक्ट गरिसकेपछि कम्पेयरमा क्लिक गर्छु। कम्पेयरमा क्लिक गरिसकेपछि अब यो कम्पनीको तपाईहरुले कम्परेटिभ स्टडी गर्न सक्नुहुन्छ। तपाईहरुको बजारमा अहिले हट केकको रूपमा पीसीबीएल कम्पनी देखिराखिएको छ। अघि मैले देखाइसके एकदमै एक्टिभ स्टकमा पीसीबीएल कम्पनी देखिराखिएको थियो। अब एनएमबी कम्पनीको फोर्थ क्वार्टर र पीसीबीएल कम्पनीको फोर्थ क्वार्टरको कम्परेटिभ स्टडी गर्दाखेरि हामीले पेड अप क्यापिटल कति रहेछ भनेर हेर्छौं। 13 अरब 95 करोड 9,87,000 एनएमबी बैंकको रहेछ भने 13 अरब 98 करोड 52,49,000 पीसीबीएल को रहेछ। यसरी पेड अप क्यापिटल को आधारमा हेर्दा एनएमबी बैंक भन्दा पीसीबीएल को पेड अप क्यापिटल बढी देखिन्छ भने अब रिजर्भ हेर्नुपर्ने हुन्छ। हामीले कम्पनीमा कुनै पनि कम्पनीको शेयरमा लगानी गर्नुभन्दा अगाडि रिजर्भ चाहिँ यसको 6 अरब 91 करोड 54,67,000 देखिन्छ भने यसको 6 अरब 56 करोड 6,86,000 देखिन्छ। यसरी रिजर्भमा अलिकति पीसीबीएल भन्दा एनएमबी स्ट्रङ देखियो। त्यसपछि अरु हेर्नुपर्ने सूचक यहाँ विभिन्न छन्। तपाईहरुले यो डिपोजिटहरु हेर्न सक्नुहुन्छ। यो हामीले अहिले यसलाई भन्दा पनि खास हामी हेर्नुपर्ने मेन लोन एन्ड एडभान्स यस्ताहरु हेर्न सक्नुहुन्छ। अब हामीले यहाँ हेर्नुपर्ने मेन भनेको नेट प्रॉफिट हो। नेट प्रॉफिट को सन्दर्भमा फोर्थ क्वार्टरमा कति नेट प्रॉफिट गरे यी दुईटा कम्पनीले भनेर यहाँबाट हेर्न सक्छौं। जस्तै एनएमबी ले 2 अरब 27 करोड 6,59,000 यसले नेट प्रॉफिट गरेछ भने यसले 2 अरब 29 करोड 28,02,000 यसले नेट प्रॉफिट गरेको देखिन्छ। एनएमबी बैंक भन्दा पीसीबीएल बैंकले बढी नेट प्रॉफिट गरेको देखिन्छ फोर्थ क्वार्टरमा सम्म आइपुग्दा। त्यसैगरी हामीले यसका की रेशियोहरु अब हेर्न सक्छौं। क्यापिटल फन्ड यस्तो रेशियोहरु नन परफर्मिङ लोनमा 2.68 एनएमबी को छ भने 1.54% पीसीबीएल को छ। खराब कर्जामा पनि पीसीबीएल भन्दा एनएमबी बढी देखियो, बढी खराब कर्जा भएको बैंकमा देखियो। त्यसैगरी अरु हेर्नुपर्ने बेस रेटमा अब 8.95 छ भने यसको 8.62 छ। नेटवर्थ पर शेयर हामीलाई अत्यन्तै आवश्यक पर्ने एउटा इन्डिकेटरमा 149.56 एनएमबी को छ भने 146.91 तपाईहरुको यो पीसीबीएल कम्पनीको देखियो। त्यसैगरी ईपीएस मा 16.27 हामीले शेयर बजारमा कुनै पनि कम्पनीको शेयरमा लगानी गर्दाखेरि हेर्नै पर्ने इन्डिकेटरमा ईपीएस र पी रेशियो पनि पर्दछ। यो एनएमबी बैंकको 16.27 ईपीएस अर्निङ पर शेयर छ भने पीसीबीएल बैंकको 16.39 छ। लगभग पीसीबीएल नै अगाडि देखियो यसमा पनि। अब
डिस्ट्रिब्युटेबल इपिएस यस्तो देखिन्छ भने हामीले हेर्नुपर्ने अर्को प्राइस टु अर्निङ रेसियो पी रेसियोमा यसको 25.88 पी रेसियो यसको बढी देखिन्छ भने पी रेसियो कम भएको राम्रो मानिन्छ। यसको 21.11 देखिन्छ भने रिटर्न अन इक्विटी आरओआई एनालाइजमा हेर्दाखेरि यसको 10.88 छ भने यसको 11.15 छ। यसरी हेर्दाखेरि एनएमबी बैंक र पीसीबीएल बैंकको कम्पेरेटिभ स्टडी गर्दाखेरि कम्पेरेटिभ एनालाइसिस गर्दाखेरि प्राइसमा चाहिँ एनएमबी बैंक 100 भन्दा बढी हाई प्राइसमा देखिन्छ, जबकि अन्य सूचाङ्कहरुमा पीसीबीएल बैंक अगाडि देखियो। यसरी हामीले यी दुई बैंकलाई कम्पेरेटिभ स्टडी गर्दाखेरि कम्पेरेटिभ एनालाइसिस गर्दाखेरि एनएमबी बैंक भन्दा पनि पीसीबीएल बैंक स्ट्रङ हो कि भन्ने बुझिन्छ, तर यसको मार्केटमा एनएमबी बैंकको भन्दा मूल्य कम छ, लगभग 100 रुपैयाँ कम छ। अब हामीले एनएमबी बैंक र पीसीबीएल बैंकमा लगानी गर्दाखेरि सस्तो र सबै इन्डिकेटरहरु एनएमबी बैंकको भन्दा पनि राम्रो प्राइम कमर्शियल बैंकमा देखिन्छ। अब तपाईहरुले डिसिजन गर्ने हो, कुरा अरूका पनि सुन्ने हो, डिसिजन आफै गर्ने हो। त्यसकारण मैले तपाईहरुलाई एनएमबी बैंक र पीसीबीएल बैंकको कम्पेरेटिभ स्टडीको अवस्था के छ भनेर यहाँ जानकारी दिए। त्यसैगरी तपाईहरुले अन्य बैंकहरु जस्तै मैले त्यो कमर्शियल बैंक सेक्टरको मात्रै भने, अब तपाईहरुले माइक्रो फाइनान्सको पनि चोइस गर्न सक्नुहुन्छ। माइक्रो फाइनान्समा तपाईहरुले जस्तै एउटा माइक्रो फाइनान्स यहाँ सिलेक्ट गर्नुस् सीबीबीएल छिमेकी लघु वित्त, त्यसपछि योसँग कम्पेयर स्वावलम्बन एसडब्ल्यूबीबीएल पनि गर्न सक्यो। एउटा उदाहरणको लागि सिलेक्ट गरेर कम्पेयरमा क्लिक गर्नुस्। अब तपाईहरुको माइक्रो यी दुईटा कम्पनीहरुको पनि यसैगरी तपाईहरुले पेड अफ क्यापिटल कति छ भनेर हेर्न सक्नुहुन्छ। जस्तै यसको 1 अरब 50 करोड छ, यसको 79,23,79,000 देखिन्छ। रिजर्भ चाहिँ यसको चाहिँ 1 अरब 69 करोड 44,76,000 देखिन्छ भने यसको रिजर्भ चाहिँ 1 अरब 36 करोड 25,05,000 देखिन्छ। रिजर्भमा यसरी कम्पेयर गर्न सक्नुहुन्छ। जसरी अघि मैले बैंकहरुको गरे त्यसैगरी हरेक इन्डिकेटरहरु हामीलाई आवश्यक पर्ने महत्त्वपूर्ण इन्डिकेटरहरुको बारेमा तपाईहरुले यहाँ गएर कम्पेयर गर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई सिधै नेट प्रॉफिटमा लगे। नेट प्रॉफिट यसको 100,000 10,000 लाख 10 लाख करोड 10 करोड 64 करोड 92,39,000 यसले फोर्थ क्वार्टरमा नेट प्रॉफिट गरेको रहेछ भने यसले 35 करोड 61,84,000 नेट प्रॉफिट गर्न सफल भएको रहेछ। त्यसैगरी अन्य कीहरुमा अब यो महत्त्वपूर्ण कीहरुमा जस्तै नन परफर्मिङ लोनमा यसको 0.45 छ भने यसको 1.99 रहेछ। त्यसैगरी तपाईहरुले अरु हेर्नुपर्ने ईपीएस यसको 43.28 छ भने यसको 44.95 छ। डिस्ट्रिब्युटेबल ईपीएस यस्तो छ भने तपाईको प्राइस अर्निङ रेशियो 27.40 र यसको 29.57 छ। रिटर्न अन इक्विटी 20.32 छ, 16.52 छ। तर बजारमा छिमेकी लघु वित्तको भन्दा स्वावलम्बनको मूल्य हाई छ। अब तपाईहरुले विचार गरी यसको रिजर्भ हेरेर यसका विभिन्न इन्डिकेटरहरु हेरेर कुन कम्पनीमा लगानी गर्ने भन्ने कुराको निर्धारण गर्न सक्नुहुन्छ भन्ने महत्त्वपूर्ण जानकारी दिँदै आजलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि यस्ता महत्त्वपूर्ण जानकारीमूलक ज्ञानवर्धक भिडियोहरु आफूले पनि हेर्ने र अरूलाई पनि शेयर गरेर ज्ञान बाँड्नलाई हामीलाई सहयोग गर्नुस् भन्ने अनुरोध गर्दै साथै लाइक कमेन्ट पनि गर्नु होला र केही फिडब्याक भयो भने तल फिडब्याकमा पनि केही कुराहरु लेख्नु होला भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।